गेलखोला नजिक राष्ट्रिय राजमार्ग 10 मा सेनाको वाहन अनियन्त्रित भएर सोझै खस्यो टिस्टा नदीमा। घटनामा एकजना घाइते भएका छन् भने वाहनका चालक निखोज रहेको खबर छ। घटना हो शनिबार बिहान लगभग 11:30 बजेको। सिक्किमदेखि सिलगढीतर्फ आइरहेको कन्वोयबाट एउटा वाहन सोझै टिस्टा नदीमा खस्न पुग्यो। जानकारी अनुसार घटनामा गम्भीर रूपले घाइते बनेका एकजना सैनिकलाई मानिसहरूले उद्धार गरेर उपचारको निम्ति अस्पताल पठाए भने वाहनका चालक वाहनसितै टिस्टा नदीमा डुबेकोले टिस्टा रङ्गीत रेस्क्यु टोली पुगेर उद्धार कार्य जारी राखेको छ। घटनाको खबर पाएपछि कालेबुङ जिल्ला अन्तर्गत रियाङ थाना अनि टिस्टा पुलिस घटनास्थलमा पुगी जाँच सुरु गरिसकेको थाहा लागेको छ।